नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरु। प्रतिनिधि सभाको बैठक जारी। बैठकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव र प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची। राष्ट्रपति चुनावका लागि निर्वाचन आयोगद्वारा 881 जना मतदाताको नामावली प्रकाशन। नामावली प्रकाशनपछि दाबी विरोध गर्ने तथा नाम सच्याउन दुई दिनको समय दिइने। मतदानका लागि आउँदो 13 गते शनिबार मनोनयन दर्ता हुने। राष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गर्न शीर्ष नेताहरूको दौड़धु बढ्दो। सत्ताको नेतृत्व गरिरहेको माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै आएकोमा काङ्ग्रेस भने विगतको 5 दलीय गठबन्धन ब्युटाएर राष्ट्रपति लिन प्रयासरत। समझदारी अनुसार पद पाउनुपर्ने एमालेको अडान। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालवाटारमा भेटवार्ता। भेटमा राष्ट्रपति निर्वाचनको उम्मेद्वारबारे छलफल। राष्ट्रपतिको उम्मेद्वारको विषयमा एमाले र माओवादी केन्द्रबीच एकमत नहुँदा सत्ता साझेदारी नै संकटमा। एमाले अघि सारेकै उम्मेद्वार राष्ट्रपति बन्ने एमाले स्थायी कमिटी सदस्य तथा विदेश विभाग प्रमुख राजन भट्टराईको दावी। केही नेताहरूले सहमति विपरीत गैर जिम्मेवार अभिव्यक्ति दिएको आरोप। एमाले उम्मेद्वार टुङ्गो लगाउन बाँकी। महन्त ठाकुरलाई राष्ट्रपति बनाउन काङ्ग्रेसका नेताहरूलाई लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूको आग्रह। एमाले माओवादीसँग पनि छलफल भएको र सहमतिका लागि छलफल सुरु गर्ने बताएकोले सहमति हुने सम्भावना रहेको शरद सिंह भण्डारीको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नेपालका लागि चिनिया राजदूत छेन सङले दिए बोआउ फोरममा सहभागिताका लागि निम्तो। फोरममा प्रधानमन्त्री प्रचण्ड जाने वा नजाने भन्ने निर्णय मन्त्री परिषदले गर्न बाँकी। जन्ममिति विवाद सार्वजनिक भएपछि नयाँ प्रहरी प्रमुखको दावीदार। मानिएका प्रहरी नायब महानिरीक्षक डीआईजी अशोक सिंहले दिए राजीनामा। सिंहले राजीनामा दिएपछि भावी आईजीपीको दौड़मा डीआईजी बसन्त कुवर, टेकप्रसाद राई र दीपक थापा मुख्य प्रतिस्पर्धी। स्वास्थ्य मन्त्री पदम गिरी स्विजरल्याण्ड गए। मोन्ट्रक्समा आयोजना हुने बिरामी सुरक्षा सम्बन्धी 5 विश्व मन्त्रीस्तरीय शिखर सम्मेलनमा भाग लिन गए राति नै त्यसतर्फ प्रस्थान। मन्त्री गिरी यही फागुन 14 गते स्वदेश फर्कने। भारतको विभिन्न राज्यमा बिरामी भएकाले नेपालको तराई मधेसका जिल्लामा हात्तीपाइले रोगको जोखिम धेरै रहेको विज्ञहरूको भनाई। 15 जिल्लामा सरकारले भोलिदेखि 25 गतेसम्म हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरु गर्दै। मानव बेचबिखन तथा ओसार पसारको आरोपमा दाङमा घोराही उपमहानगरपालिकाकी 39 वर्षीया टोपली सार्की र 52 वर्षीया विमुषा सार्की पक्राउ। 20 वर्षीय युवतीलाई भारतको चण्डीगढमा काम लगाइदिने भन्दै चण्डीगढको यौनजन्य कार्य हुने कोठीमा बेचेको खुलासा। चितवन राष्ट्रिय निकुञ्ज र वन क्षेत्रमा गरी चालु आर्थिक वर्ष 2079-80 को फागुन 9 गतेसम्ममा 14 गैडा मरे। निकुञ्ज क्षेत्रमा 12 तथा वन क्षेत्रमा 2 गैडा मरेको निकुञ्जको भनाई। अध्ययन टोली बनाएर अध्ययन सुरु। युईएफए च्याम्पियन्स लिगको प्री क्वार्टर फाइनलको पहिलो लेगमा 2 गोलले पछि परेको स्थिति उल्ट्याएर रियल म्याड्रिडले लिभरपुललाई 5-2 हरायो। अर्को खेलमा नेपोलीद्वारा फ्रेङ्कफर्ट 2-0 गोलले पराजित। अस्ट्रेलियामा अब अन्तर्राष्ट्रिय विद्यार्थीहरूले हप्तामा 48 घण्टा काम गर्न पाउने। यो नियम जुलाई 1 प्रारम्भ हुने। अन्तर्राष्ट्रिय विद्यार्थीहरूले स्नातक वा स्नातकोत्तर सकेपछि पूर्ण रूपमा काम गर्न पाउने गरी प्राप्त गर्ने भिजाको समयलाई पनि थप गर्ने। र पश्चिमा देशको प्रतिबन्धका बावजुद रुसको अर्थतन्त्र बलियो रहेको त्यहाँका राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। अत्यावश्यक वस्तु लगायत रोजगारी र नागरिकको सुरक्षा सुनिश्चित गरेको दावी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।